के पढ्दै थियौ हामीले? सर हामी अब त्यो न्यूमेरिकल गर्ने भन्नुभएको थियो एक्सपेन्डिचर मेथड अनि प्रोडक्ट मेथडहरुको ए न्यूमेरिकल हो त ठिक छ म दिन्छु भन्थे दिन नि पाइने कि बिर्सिनु के भयो माफी सन्चो भएन अनि त्यो भयो अनि डिफिकल्टीजहरु सकियो हैन निर यो परेन ल न्यूमेरिकल एक्जाम्पल केही हेरौँ न त है यो क्वेशन हेर्नु होला तपाईहरुले पहिला फर्स्ट न्यूमेरिकल एक्जाम्पल let an economy produces only 4 goods paddy cloth shoes and biscuit calculate GDP at MP भनेको market price GNP at market price and national income from following hypothetical data भनेर चाहिँ तपाईहरुलाई यहाँ क्वेशन यस्तो खालको चाहिँ क्वेशन सोध्यो हेर्नुस् है अब टेबलमा के छ हामीले हेरौं टेबलमा हेर्दाखेरि हामीले के देख्छौं भन्दाखेरि चारवटा गुड्सहरु छ प्याडी क्लथ अनि शूज एन्ड बिस्किट्स अनि त्यसको क्वान्टिटी दिएको छ प्राइस पनि दिएको छ हैन अनि त्यसमा र मटेरियल युज्ड भनेर चाहिँ त्यसको टोटल भ्यालु अफ र मटेरियल्स युज्ड दिएको छ 1 करोड 5 लाख 1 करोड 5 लाख दिएको छ हैन अनि नेट फ्याक्टर्स इन्कम फ्रम एब्रोड दिएको छ 2 लाख अनि त्यसपछि एब्रोडबाट आउने त्यो यो ए नेट फ्याक्टर्स इन्कम फ्रम एब्रोड है त्यो यता एब्रोड चाहिँ यता नहटेर त्यो भयो अनि नेट इन्डाइरेक्ट ट्याक्स दियो 4 लाख अनि डिप्रिसिएसन दियो 5 लाख अब हामीले निकाल्नु छ के त जीडीपी एट मार्केट प्राइस जीएनपी एट मार्केट प्राइस एन्ड नेशनल इन्कम कति सजिलो छ यो यति सजिलो त नदेला सायद अब पहिला जीडीपी के हो पहिला चाहिँ रिकल गर्नु हैन जीडीपी भनेको इट इज द मार्केट भ्यालु अफ अल फाइनल गुड्स एन्ड सर्भिसेस प्रोड्युस विदिन अ कन्ट्री ड्युरिङ द पिरियड अफ 1 इयर भनेर हामीले पढिसकेका छौं यो इकोनोमीले चारवटा गुड्स प्रोड्युस गरेको छ त्यसको क्वान्टिटी पनि हामीलाई दिएको छ प्राइस पनि दिएको छ अब मल्टिप्लाई गर्दै राख्दिनुस् हैन अब यो राख्दै अनि त्यसपछि अनि के गर्ने भन्ने कुराहरु चाहिँ अर्को स्लाइडमा मैले यसको विथ सल्युसन मैले यहाँ राखेको छु हेर्नुस् जीडीपी एट मार्केट प्राइस हैन ग्रस डोमेस्टिक एट मार्केट प्राइस हामीले निकाल्नु पर्ने छ अब पहिला त हामीले के गर्नु पर्यो त भन्दाखेरि सबै गुड्सहरुको मार्केट भ्यालु निकाल्नु पर्यो सबै गुड्सहरुको मार्केट भ्यालु भनेको चाहिँ के त P1 * Q1 + P2 * Q2 + P3 * Q3 + P4 * Q4 हैन अब यसमा चाहिँ जुन वस्तुहरु दिएको छ नि हैन हामीले चाहिँ यो फर्स्ट टेबलमा फर्स्ट स्लाइडको चाहिँ टेबलमा चाहिँ हामीले जुन देखाएको थियौ प्याडी के बिस्किट क्लथ समथिङ के थियो त्यो P1 Q1 भनेको एउटा गुड्स भयो त्यसको भ्यालु हुन्छ P2 Q2 अर्को वस्तुको चाहिँ भ्यालु भयो P3 Q3 अर्को वस्तुको भ्यालु भयो र P4 Q4 भनेको चाहिँ लास्ट कमोडिटीको भ्यालु भयो यसरी चाहिँ हामीले यो टोटल गर्यौं भने है यो टोटल भनेको चाहिँ के हो भन्दाखेरि अब यो मार्केट भ्यालु हो हैन कति बराबरको वस्तु उत्पादन भयो त हैन एक वर्षमा भन्ने कुरा हो अब त्यसमा चाहिँ हामीले मार्केट भ्यालु अफ र मटेरियल युज्ड घटाइदिनु पर्यो त्यो गर्दाखेरि कति आउँछ त भन्दाखेरि यो गर्दाखेरि माइनस यो हैन यो गर्दाखेरि कति भयो त भन्दाखेरि 2 करोड 8,30,000 आयो यति आउँदो रहेछ सबैलाई जोड्ने अनि त्यसपछि र मटेरियलको भ्यालु घटाइदिने त्यो भ्यालु एडेड मेथड हामीले चाहिँ पढाएको थियौ नि हैन भनेको चाहिँ के हो त भ्यालु अफ आउटपुट हैन भ्यालु अफ फाइनल आउटपुट माइनस कस्ट अन इन्टरमिडिएट गुड्स भनेको नथिङ अदर देन द व्हाट र मटेरियल्स त्यसको भ्यालु हामीलाई दिएको छ सबै वस्तुहरुको भ्यालु जोड्दिनुस् अनि त्यसबाट र मटेरियलको भ्यालु घटाइदिनुस् जीडीपी एमपी आइहाल्यो फर्स्ट को क्वेशन सल्भ भइहाल्यो अब जीएनपी एट मार्केट प्राइसमा जानुस् अब मैले तपाईहरुलाई तीनटा कुराहरु लेखाइदिएकै छु मैले हैन डोमेस्टिक कन्सेप्टबाट नेशनल कन्सेप्टमा जाने नेशनल कन्सेप्टबाट डोमेस्टिक कन्सेप्टमा आउने एउटा कम्पोनेन्ट छ त्यहाँनिर
त्यो भनेको नेट फ्याक्ट्रिज इन्कम फ्रम एब्रोड हो। त्यो तपाईँलाई त्यसको भ्यालु दिएको छ 2 लाख हैन। अनि त्यस पछाडि तपाईँको जीडीपी निकालिसक्नु भएको छ 2 करोड 8,30,000 अनि त्यसमा जोड दिनुस् आउँछ कति त भन्दाखेरि 3 करोड 30,000 आउँछ हैन। त्यो भनेको चाहिँ के भयो जीएनपी एट मार्केट प्राइस भयो। अब एनआई भनेको एनएनपी एट एफसी हो, तपाईले कन्सेप्टमा पढिसक्नु भएको छ। त्यो भनेको जीएनपी एट मार्केट प्राइस माइनस डिप्रिसिएसन गर्ने हो माइनस इन्डाइरेक्ट ट्याक्स गर्ने हो, त्यो घटाइदिनुस् हैन। यो मेन कुरा चाहिँ तपाईहरुले हैन जोड्ने घटाउन त जानिसक्नुहुन्छ जान्नु भएको छ, तर कुन कम्पोनेन्टलाई जोड्ने हो कुन कम्पोनेन्टलाई घटाउने भन्ने कुरा चाहिँ जान्नु पर्यो। त्यति द सिम्पल एक्जाम्पल थियो यो प्रोडक्ट मेथडको, एउटा एकदमै सिम्पल मेथड। अब हामी सबै मेथडबाट हैन हामीले गर्दै जान्छौँ। जस्तो अब एक्जाम्पल 2 मा हेर्नुस्। अब तपाईले एक्जाम्पल 2 मा हेर्नु भयो भने यहाँ के भनेको छ भने from the following hypothetical data find GDP at market price and GDP at factor cost निकाल्नु पर्यो। ल फ्याक्टर कस्ट पनि निकाल्नु पर्यो, मार्केट प्राइस पनि निकाल्नु पर्यो। तपाईले ट्राई गर्नुहुन्छ त एकचोटी? के भन्दियौ? सजिलो छ। अब यहाँ तपाईले कुन मेथडबाट भन्न दिएको छैन नि। अब कुन मेथडबाट भन्ने कुरा चाहिँ तपाईले चाहिँ आफूले चाहिँ पत्ता लगाउने हो। अन्त के कम्पोनेन्ट दिएको छ त्यसको आधारमा गर्ने। अब तपाईले यसमा प्रोडक्ट मेथड युज गर्छु आउटपुट मेथड युज गर्छु भनेर सक्नुहुन्छ र सक्नुहुन्न नि त। एक्सपेन्डिचर मेथड छ र यहाँ के अरे कुनै एक्सपेन्डिचर दिएको छैन नि। त्यही भएर कहिलेकाहीँ इन्कम मेथड एक्सपेन्डिचर मेथड आउटपुट मेथड नभन्न सक्छ। तपाईले चाहिँ कम्पोनेन्ट के छ हैन त्यहाँ भित्र टेबलमा दिएको कम्पोनेन्ट के हो त्यसको आधारमा यो मेथड रहेछ भनेर चाहिँ आफूले जानेर गर्ने हो। यो चाहिँ के हो त इन्कम मेथडबाट गर्ने, यहाँ नभने है। अब फर्स्टमा नेट इन्डाइरेक्ट ट्याक्स दियो 38, डिप्रिसिएसन नै हामीलाई चाहिन्छ 34, नेट इन्कम फ्रम एब्रोड दिएको छ -3, रेन्ट दिएको छ 10, प्रफिट दिएको छ 25, इन्ट्रेस्ट दिएको छ 20, वेजेस एन्ड स्यालेरी दिएको छ 170, इम्प्लोयर्स कन्ट्रिब्युसन टु सोशल सेक्युरिटी स्किम 30, मिक्स इन्कम फ्रम सेल्फ इम्प्लोयमेन्ट भनेर चाहिँ दिएको छ। अब यो तपाईहरुले यो फर्मुला चाहिँ जान्नुभएको छ नि। मैले लेखाएको छु फर्मुलाहरू हैन, तपाईहरुले चाहिँ फर्मुला जान्नुस् इक्वेसनहरू भने चाहिँ। जस्तो अब तपाईहरुले अब चाहिँ जीडीपी निकाल्नु पर्यो सपोज हैन। के भने जीडीपी मार्केट प्राइस, जीडीपी एट मार्केट प्राइस निकाल्नु पर्यो। अब त्यसको लागि त तपाईले के गर्नुपर्छ हेर्नुस् त। जीडीपी एट मार्केट प्राइसमा अब के अरे सीओई भन्ने छ एउटा कम्पोनेन्ट हैन, कम्पेन्सेसन अफ इम्प्लोइ प्लस रेन्ट एन्ड रोयल्टी प्लस इन्ट्रेस्ट प्लस प्रफिट प्लस मिक्स इन्कम हैन प्लस इन्डाइरेक्ट ट्याक्स प्लस डिप्रिसिएसन। त्यो सबै आउँछ। डिप्रिसिएसन नै पर्छ ग्रसमा हैन। अनि मार्केट प्राइस भनेपछि नेट इन्डाइरेक्ट ट्याक्स पनि पर्छ। यसरी जान्नु पर्यो। अब फ्याक्टर कस्ट भनेपछि अब तपाईले के गर्नु पर्यो त नेट इन्डाइरेक्ट ट्याक्सलाई घटाइदिनु पर्यो। त्यति मात्रै हो हैन। यो सबै जोड्ने हो। यहाँ भएको जति सबै जोड्ने हो हैन। सबै जोड्ने भन्नाले सबै यहाँ फेरि काम नलाग्ने चिजहरू पनि छ है। फेरि तपाईले जस्तो नेट इन्कम फ्रम एब्रोड छ नि, तपाईलाई जीडीपीमा के काम लाग्छ? लाग्दैन नि हैन। त्यही भएर तपाईलाई दिएको टेबलमा सबै कम्पोनेन्ट त्यहाँ दिएको कम्पोनेन्टहरु सबै काम लाग्छ भन्ने होइन। तपाईलाई कुन कुन चाहिँ चाहिएको त्यो पिक गर्ने हो, त्यहाँबाट लिने हो तपाईले। त्यो भएको हुनाले के चाहिँ तपाईले कन्फ्युजन नहुनुहोस् भने तपाईलाई दिएको टेबलमा भएका सबै कम्पोनेन्ट युज हुन्छ, मैले काहीँ न काहीँ युज गर्नुपर्छ भन्नेतिर जानु भयो भने तपाईको बिग्रिन्छ। त्यस्तो होइन। तपाईलाई झुक्ट्याउनको लागि यी कम्पोनेन्टहरु चाहिँ राखिदिन्छ, एक्स्ट्रा एडिसनल कम्पोनेन्ट्सहरु राखिदिन्छ। तपाईलाई चाहिएको के हो त्यो मात्र झिक्नुस्, नचाहिएको किन झिक्नु पर्यो? त्यहाँ दिएर के भयो तपाईलाई हैन। तपाई आफू कन्फिडेन्ट हुनु पर्यो। त्यही भएर अब यसलाई चाहिँ के गर्ने त भन्दाखेरि अब यसको सल्युसनमा हामीले यसरी गर्न पर्यो। हेर्नुस् त जीडीपी एट मार्केट प्राइस भने जीडीपी एट मार्केट प्राइसमा के पर्छ हेर्नुस् त। ट्याक्क यो लेखिदिनुस् कि यो ट्याक्क चाहिँ हेडिङ वाइज टक्क मिलाएर लेखिदिएपछि अनि तपाईले बल्ल टेबलमा हेर्ने हो। पहिले यो लेख्नु पर्यो। टेबलमा हेर्दै म कम्पोनेन्ट गर्दै लान्छु भन्नु भने कन्फ्युजन हुन्छ। तपाईले पहिला के गर्नु पर्यो जीडीपी निकाल्नु छ एट मार्केट प्राइस भने यो कम्पोनेन्टलाई लेख्नु सररै यो तरिकाले। जस्तो रेन्ट
प्लस प्रफिट प्लस इन्ट्रेस्ट प्लस यो वेजेस एन्ड स्यालेरिज भनेको ठाउँमा तपाईले यहाँनिर अझ यो लेख्नुस् के अझ मैले त यो लेख्नुस् भन्छु है त्यसमा चाहिँ वेजेस एन्ड स्यालेरिज मात्रै भएको हुनाले त्यहाँ वेजेस त्यो भयो यो कम्पेन्सेसन अफ इम्प्लोइज भनेकै हैन यो वेजेस एन्ड स्यालेरिज अनि प्लस अदर बेनिफिट्स हो नि त त्यो भनेको COE लेख्दिउँ के यसलाई हैन वेजेस एन्ड स्यालेरिज पनि पर्यो अब कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दाखेरि वेजेस एन्ड स्यालेरिजमा चाहिँ के हुन्छ इम्प्लोयर्स कन्ट्रिब्युसन टु सोशल सेक्युरिटी हैन त्यो आउँछ त्यो भएपछि यो गर्नै पर्दैन यो छुट्टै गर्नै परेन कि यो गर्दैछ जुन छ नि यहाँनिर यहाँ जोडेको छ यो यहाँनिर हो कि हैन अब तपाईले चाहिँ COE लेख्ने बित्तिकै यो दुईटा चाहिँ गर्नै परेन यो भित्रै पर्छ यो दुईटाले एकैचोटि COE मा राखिदिए हुन्छ त्यो भनेको वेजेस एन्ड स्यालेरिज हो प्लस इम्प्लोयर्स कन्ट्रिब्युसन टु सोशल सेक्युरिटी स्किम हो COE त्यही भएर त्यो मैले लेखाएको सर्ट कुरा छ नि जस्तो COE प्लस रेन्ट प्लस इन्ट्रेस्ट प्लस प्रफिट प्लस मिक्स इन्कम हैन प्लस डिप्रिसिएसन प्लस अनि के हो त NIT यति गरिदिनुहोस् यति सम्झिनु पर्यो तपाईले हेर्नु त सर्टमा अनि यो सम्झिनु भयो भने तपाईले चाहिँ अनि यसको चाहिँ लङ त्यो फर्म लेख्न त फेरि चाहिँ यसरी लेख्नुस् है तपाईले यहाँ जसरी लेखेको छ त्यसरी नै लेख्नुस् जस्तो COE RIP भन्ने मात्रै होइन कि त्यसमा अब तपाईले सम्झिनलाई यो सम्झिनुहोस् COE प्लस R प्लस I प्लस P प्लस MI प्लस D प्लस NIT भनेर सम्झिनुहोस् हैन अनि त्यो सम्झेपछि त COE भनेको कम्पेन्सेसन अफ इम्प्लोइज हो कम्पेन्सेसन अफ इम्प्लोइजमा दुईटा कुरा पर्छन् वेजेस एन्ड स्यालेरिज र इम्प्लोयर्स कन्ट्रिब्युसन टु सोशल सेक्युरिटी स्किम भन्ने कुरा जान्न पर्यो आर भनेको यो चाहिँ रेन्ट हो रेन्ट एन्ड रोयल्टी हो कहिलेकाहीँ रेन्ट अनि रोयल्टी भनेर छुट्टै दिन सक्छ रेन्ट एन्ड रोयल्टीको चाहिँ पार्ट हो यो इन्ट्रेस्ट भनेको चाहिँ यो इन्ट्रेस्ट भइहाल्यो P भनेको प्रफिटमा झुक्किन्छ प्रफिटमा तीनटा कुराहरू हुन्छ भनेर चाहिँ मैले उ गरेको थिएँ हैन मैले यहाँ एउटाले यहाँ साह्रै यो हैन अब यसमा चाहिँ GDP एट मार्केट प्राइस भनेपछि त अनि सबै जी भनेपछि ग्रसमा डिप्रिसिएसन हुन्छ भनेर याद गर्ने के ट्याक्कै जहाँ पनि तपाईको GDP मात्रै होइन कि GNP हैन जेसुकै ग्रस भनेको छ भने त्यहाँ डिप्रिसिएसन छ भनेर जान्नु पर्यो मार्केट प्राइस भनेपछि त्यहाँ नेट इन्डाइरेक्ट ट्याक्स छ भनेर जान्नु पर्यो कुरा बुझ्नु न यसरी चाहिँ बुझ्नु भयो भने बल्ल तपाईहरुलाई सजिलो हुन्छ ग्रसमा यो हुन्छ हैन ग्रसमा चाहिँ डिप्रिसिएसन पर्छ नेटमा पर्दैन मार्केट प्राइसमा नेट इन्डाइरेक्ट ट्याक्स पर्छ फ्याक्टर कस्टमा पर्दैन हैन अनि त्यसपछि आएर चाहिँ नेशनल जस्तो GNP मा नेट इन्डाइरेक्ट ट्याक्स सरी नेट फ्याक्टर्स इन्कम फ्रम एब्रोड पर्छ तर GDP मा पर्दैन भने यस्ता कुराहरु के तपाईले चाहिँ सरर दिमागमा राख्नु भने एकदमै सजिलो छ इजी छ यसमा गाह्रो कुरा केही पनि छैन यो यति मात्र जान्नु पर्यो यो के हो त यसको फर्मुला जस्तो के जुन छ नि यो फर्मुला जान्दिनु भने त टेबलमा दिइहाल्छ त भ्यालु त्यसलाई चाहिँ पिक गर्ने ल्याउने जोड्ने घटाउने निकाल्दिने यति सजिलो छ एकछिनमा मिल्छ धेरै टाइम कन्ज्युमिङ पनि हुँदैन तपाईलाई यस्तो इजी छ 10 मार्क्सको क्वेशन फेरि है त्यसैले गर्दाखेरि यसमा सधैँ मेहनत गर्नुस् यस्तै खालको क्वेशन आउने हो GDP एट फ्याक्टर कस्ट भनेपछि अ फ्याक्टर कस्ट GDP निकाल्दिनु सक्नुभयो तपाईले मार्केट प्राइसको अ फ्याक्टर कस्टमा तपाईलाई थाहा छ NIT पर्दैन भनेपछि NIT घटाइदिनुस् आइहाल्छ हैन 332 माइनस 38 गरेपछि 294 बिलियन हैन अब अल्टरनेटिभली हैन अब तपाईले चाहिँ GDP एट फ्याक्टर कस्ट निकाल्नु पर्यो भने डाइरेक्ट यो फर्मुला चाहिँ तपाईले चाहिँ यो गरिदिनुस् त्यो डिप्रिसिएसन बाहेक अघि न मैले भने थिएँ हैन क्वेशन बुझाउँदाखेरि नेट इन्डाइरेक्ट ट्याक्स छोड्दिनुस् अरु सबै चाहिँ प्लस गरिदिनुस् किन भन्दा फ्याक्टर कस्ट हो फ्याक्टर कस्टमा नेट इन्डाइरेक्ट ट्याक्स पर्दैन तपाईलाई थाहा छ हैन यो चाहिँ हामीलाई एकदमै सजिलो कुरा हो भन्ने हो भने
है, तर त्यतिकै रिस्की पनि छ, मैले यो पटक पटक भन्ने गर्छु। ल अर्को इक्जाम्पल हेर्नुहोस् है, यस्तो खालको धेरै जसो सोध्ने यो यस्तै टाइपको क्वेसनहरू है। यो यहाँ हामीले इक्जाम्पलमा जुन गरेका छौँ त्यो रिप्रेजेन्टेटिभ क्वेसनहरू हो कि होइन, सबै मेथडको। अब सबै त्यहाँ त कति छ कति एक्सर्साइजमा तपाईँले हेर्नुभयो भने क्वेसनहरू चाहिँ कति धेरै छ क्वेसनहरू होइन, त्यो त सबै तपाईँले प्र्याक्टिस गर्नु पर्यो। अब यहाँ त मैले चाहिँ के त रिप्रेजेन्टेटिभ क्वेसनहरू लिएर डिफ्रेन्ट टाइपको कि तपाईँलाई गराइदिएपछि सजिलो भयो होइन। त्यो भएर चाहिँ मैले यो त्यसरी चाहिँ लिएको हो। त्यसैले यति मात्रै यस्तै खालको मात्रै चाहिँ नहुन सक्छ इक्जाम्पल, योभन्दा बढी पनि हुनसक्छ, मैले नदेखेको हुनसक्छु। र यसमा तपाईँले निकाल्ने भनेको छ एनआई, पिआई र डिआई। हेर्नुहोस्, पर्सनल सेभिङ पनि भनेको छ निकाल्नु भनेर होइन। अब तपाईँलाई कति धेरै दियो त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 हेडिङ्सहरू दिएको छ, आइटम्सहरू दिएको छ, यता अमाउन्टहरू दिएको छ। हेर्नुहोस्, अब त्यहाँ चाहिँ अब नेसनल इन्कम निकाल्नु पर्यो पहिला। अब तपाईँ कहाँबाट जाने होइन, अब कुनबाट जाने, कुन मेथडबाट जाने भन्ने कुरा त यो कम्पोनेन्टले बताइसक्यो। तपाईँहरूले हेर्ने बित्तिकै थाहा लाग्छ यो इन्कम मेथड हो भनेर चाहिँ जान्नु पर्यो पहिला होइन। अब इन्कम मेथडमा तपाईँ एनडिपीबाट जानुहोस्, जिडिपीबाटै चाहिँ म जान्छु, जिडिपी जान्छु अनि जिएनपी जान्छु, एनएनपी जान्छु अनि एनआई जान्छु भन्न पनि सक्नुहुन्छ। होइन, म एनडिपीमा जान्छु डाइरेक्ट होइन, डोमेस्टिक इन्कममा जान्छु अनि नेसनल इन्कममा जान्छु, त्यो तपाईँलाई छुट छ, जताबाट पनि जान सक्नुहुन्छ तपाईँहरूले। मैले चाहिँ स्लाइडमा चाहिँ एकदम सर्टमा राखेको थिएँ होइन, एनडिपी एफसी निकाल्दिने अनि त्यसमा एनएफआई जोड्दैछ एनआई आइहाल्छ, सर्ट मेथड हो होइन, डाइरेक्ट मेथड। अब तपाईँले चाहिँ जिडिपीबाट होइन यो टोटल के निकाल्दै जान्छौँ, हामीले कन्सेप्ट पढ्यो नि होइन, त्यसरी निकाल्नु भने फेरि झुक्किने सम्भावना कम हुन्छ है। त्यो अलिकति चाहिँ स्टेप बढ्ने मात्रै हो, जस्तो जिडिपी निकाल्ने होइन, अनि त्यस पछाडि जिएनपी निकाल्ने अनि एनएनपी निकाल्ने अनि एनआई निकाल्ने, यो चारवटा स्टेपमा चाहिँ आइहाल्छ होइन। यसरी जानुभयो भने जिडिपीमा के पर्छ भन्ने कुरा थाहा भइहाल्छ। अब जिडिपी अहिले पनि आयो होइन, जस्तो सिओई प्लस रेन्ट प्लस इन्ट्रेस्ट प्लस प्रफिट प्लस मिक्स इन्कम होइन, प्लस डिप्रिसिएसन प्लस नेट इन्डाइरेक्ट ट्याक्स, त्यो जिडिपी पर्दो रहेछ, जिडिपी-एमपी। त्यसमा ल्याएर एनएफआई जोडिदिनुहोस्, जिएनपी-एमपीमा जानुहुन्छ, त्यसबाट फेरि चाहिँ तपाईँ डिप्रिसिएसन घटाइदिनुहोस्, एनएनपीमा पुग्नुहुन्छ, अनि फेरि नेट इन्डाइरेक्ट ट्याक्स घटाइदिनुहोस्, तपाईँ चाहिँ के हुन्छ नेसनल इन्कम पुग्नुहुन्छ। नथिङ इज डिफिकल्ट होइन। अब पर्सनल इन्कममा जानु पर्यो भने के घटाउने भनेको थियो ल भन्नुहोस् न, नेसनल इन्कम माइनस तीनटा कुराहरू घटाउने, एउटा कुरा जोड्ने होइन। तीनटा कुराहरू के हो, अनडिस्ट्रिब्युटेड प्रफिट, त्यो डिस्ट्रिब्युट नगरिएको प्रफिट त पर्सनल इन्कममा पर्दैन, त्यसलाई घटाउनु पर्यो। सोसल सेक्युरिटी कन्ट्रिब्युसन, त्यो भनेको चाहिँ इम्प्लोइले चाहिँ के हो त, एउटा फन्ड क्रिएट गर्नको लागि, जस्तो वेलफेयर फन्ड, मैले प्रोभिडेन्ट फन्डको कुराहरू गरेको थिएँ होइन। अब त्यो चाहिँ क्रिएट गर्नको लागि चाहिँ इम्प्लोइज कन्ट्रिब्युसन हो त्यो होइन, इम्प्लोइज कन्ट्रिब्युसन हो होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ के हो त भन्दाखेरि इम्प्लोइज कन्ट्रिब्युसन भन्दा नि त्यो इम्प्लोइज कन्ट्रिब्युसन त हो, उसको चाहिँ स्यालेरी वेजेसहरूबाट चाहिँ काटेर जाने कुरा हो नि त। त्यसले गर्दाखेरि त्यो पनि उसको चाहिँ के हुन्छ त भन्दाखेरि पर्सनल इन्कममा परेन नि त, पछि पाउने हो त्यो भनेको, आफ्टर रिटायरमेन्ट अथवा केही हुँदाखेरि पाउने कुरा हो त्यो। त्यसैले गर्दा त्यो परेन। अर्को चाहिँ रिटर्न अर्निङ भइहाल्यो, अनडिस्ट्रिब्युटेड प्रफिट। अनि अर्को कर्पोरेट प्रफिट अथवा कर्पोरेट ट्याक्स पनि भन्छौँ हामीले, त्यसलाई प्रफिट ट्याक्स पनि भन्छौँ होइन, त्यो चाहिँ घटाइदिने। अनि ल्याएर चाहिँ एउटा जोडिदिनुहोस्, ट्रान्सफर पेमेन्ट होइन। ट्रान्सफर पेमेन्ट भनेको के भन्दाखेरि अनइम्प्लोइमेन्ट अलाउन्सहरू, ओल्ड एज अलाउन्सहरू, डिसेबिलिटी अलाउन्सहरू, त्यो सबै ट्रान्सफर पेमेन्ट हो। त्यो जोड्दैछ के आउँछ, पिआई आउँछ। अब पिआई आइसकेपछि के हुन्छ, डिआई निकाल्नु पर्यो। डिआई निकाल्नको लागि पर्सनल इन्कम माइनस डाइरेक्ट ट्याक्स गरिदिनुहोस्, डिआई आइहाल्छ। अब पर्सनल सेभिङ गर्नलाई चाहिँ के गर्नु भन्दाखेरि अब डिस्पोजेबल इन्कम माइनस कन्जम्सन गरिदिने हो, पक्कै कन्जम्सन यहाँ दिनुपर्छ, छ होला कन्जम्सन लास्टमा रहेछ, ल हेर्नु आएन, यसरी चाहिँ गर्ने। ल हेर्नुहोस् त सल्युसनमा हेर्नु, सल्युसनमा एनडिपिएफसीबाट गयो होइन। एनडिपिएफसीबाट चाहिँ जाँदाखेरि त्यो त डोमेस्टिक इन्कममा जानु पऱ्यो पहिला। डोमेस्टिक इन्कम निकाल्न सजिलो भयो नि त, तपाईँले चाहिँ त्यो स्टेपहरू चारवटा स्टेप जानु परेन, दुईटै स्टेपमा आउँछ भनेर चाहिँ यो गर्यो। तर यसबाट फेरि चाहिँ तपाईँ कन्फिडेन्ट हुनुहुन्न भने नगर्नुहोस्
हैन मैले भने नि जस्तो जीडीपी एमपी निकाल्नुस् के फरक पर्छ 2-3 वटा चाहिँ स्टेप चाहिँ बढेर हैन कति समय पो जान्छ हामी मिल्नु पर्यो तर यसमा कन्फिडेन्स हुनु भने फेरि सजिलो छ एनडीपी एट एफसी हैन त्यो भनेको चाहिँ के हो त भन्दाखेरि नेट डोमेस्टिक प्रोडक्ट एट फ्याक्टर कस्ट हो त्यो भनेको डोमेस्टिक इन्कम हो हैन त्यसमा के पर्दो रहेछ सीओई पर्छ हैन वेजेस एन्ड स्यालेरी यहाँ राख्यो सीओई भन्नुस् है मैले चाहिँ यो सधैँ भनिरहेको छु यो सीओई राख्नुस् वेजेस एन्ड स्यालेरिज भन्दा कन्फ्युज हुन्छ वेजेस एन्ड स्यालेरिज मात्रै पर्न सक्छ कहिलेकाहीँ चाहिँ इम्प्लोइज कन्ट्रिब्युसन टु सरी एम्प्लोयर्स कन्ट्रिब्युसन चाहिँ छुट्न सक्छ कहिलेकाहीँ कुरा भन्नुभयो त अनि प्लस रेन्टल इन्कम अब त्यहाँ रोयल्टी भने रेन्ट एन्ड रोयल्टी भनेर चाहिँ राख्नुहोस् इन्ट्रेस्ट इन्कम इन्ट्रेस्ट होइन अनि हेर्नुहोस् त प्रफिटलाई चाहिँ यहाँ कसरी चाहिँ मिलाएर राखिदिएछ यसरी चाहिँ छुट्याएर राखिदिएछ कि भयो तपाईँलाई सजिलो भयो होइन तपाईँले चाहिँ के हुन्छ छुट्याएर दिन्छ टेबलमा अनि इन्डिभिजुअली चाहिँ के गर्नु पर्यो पिक गर्न सकियो नि त होइन इन्डिभिजुअली लिन सकियो त्यो आइटमलाई त्यसैले प्रफिट मात्रै भन्दाखेरि त झुकिन प्रफिट भनेर दिँदैन होइन त्यसले गर्दाखेरि डिभिडेन्ड प्लस अनडिस्ट्रिब्युटेड प्रफिट प्लस कर्पोरेट इन्कम ट्याक्स हो यो गर अनि त्यसपछि मिक्स इन्कम फ्रम सेल्फ इम्प्लोइमेन्ट होइन एमआई भनेर हामीले चिन्थ्यौँ नि होइन त्यो गर किन भन्दा अब यसमा एनडिपी भनेपछि डिप्रिसिएसन पर्ने कुरा भएन ल्याएर त अनि हामीले चाहिँ त्यो एफसी भने पछाडि तिम्रो चाहिँ इन्डाइरेक्ट तपाईँको चाहिँ इन्डाइरेक्ट ट्याक्स भन्ने परेन हेर्नुहोस् त कति सजिलो भयो नत्र हामीले जिडिपी निकाल्नु परेको भए के गर्थ्यो डिप्रिसिएसन पनि राख्थ्यौँ प्लस एनआइटी पनि राख्थ्यौँ होइन अनि फेरि घटाउनु छ नेसनल इन्कम पुगेपछि त फेरि एकचोटि घटाउनु पर्छ त्यो दुइटै भनेपछि घटाउनु छ पछि भने अहिले किन राखिदिने एनडिपी एफसीबाटै जाने भन्ने हिसाबले चाहिँ यसलाई डाइरेक्टली त्यो गरियो हो कि होइन अब त्यो त जोड्ने कुरा त अब आइहाल्छ क्यालकुलेटर हान्दैछ आइहाल्छ अनि एनएनपी एट एफसी हो नि हामीलाई चाहिएको नेसनल इन्कम हो हामीलाई चाहिएको किन नेसनल इन्कम निकाल्नको लागि अभियसली के गर्नु पर्यो डोमेस्टिक इन्कम प्लस नेट फ्याक्टर्स इन्कम फ्रम एब्रोड गरिदिने हो होइन त्यो भनेको एनडिपी एट एफसी प्लस नेट फ्याक्टर्स इन्कम फ्रम एब्रोड त्यो गर्छ 8400 प्लस 200 इक्वल्स टु 8600 बिलियन भनेको अब नेसनल इन्कम चाहिँ कति आयो त 8600 बिलियन चाहिँ आयो अब पिआई भनेको अघि मैले भने अनडिस्ट्रिब्युटेड प्रफिट घटाउनु पर्यो त्यो भनेको चाहिँ के हो त नभाडिएको प्रफिट हो नि त भाडियो भने व्यक्तिसँग जान्थ्यो एज इन्कम होइन त्यसलाई घटाउनु पर्यो व्यक्तिगत आम्दानीमा परेन नि त अनि कर्पोरेट इन्कम त्यो त कर्पोरेट इन्कम ट्याक्स भन्नु पर्यो है कर्पोरेट इन्कम भन्नु त बर्बाद हुन्छ यहाँ ट्याक्स इज मिसिङ यहाँ है यसलाई चाहिँ याद गर्नुहोस् त्यो कर्पोरेट इन्कम ट्याक्स हो यो है अथवा चाहिँ यसलाई प्रफिट ट्याक्स मात्रै भनेर चाहिँ हामीले बुझ्छौँ अथवा कर्पोरेट प्रफिट ट्याक्स भनेर पनि बुझ्छौँ यो कुरालाई छोड्नु भएन कर्पोरेट इन्कम भन्यो भने त गलत हुन्छ कर्पोरेट इन्कम होइन कर्पोरेट के हो त ट्याक्स हो कर्पोरेट प्रफिट ट्याक्स हो त्यो है माइनस सोसल सेक्युरिटी कन्ट्रिब्युसन किन त यो प्रफिटबाट ट्याक्स तिर्ने हो नि त कहाँ जान्छ गभर्मेन्टसँग जान्छ व्यक्तिसँग आउँदैन नि त होइन ट्याक्स तिरेको कुरा होइन त्यो प्रड्युसरले कम्पनीहरूले प्रफिटबाट तिर्ने जुन ट्याक्स छ त्यो त गभर्मेन्टसँग जाने हो गभर्मेन्टको अकाउन्टमा जाने हो व्यक्तिले पाउँदैन त्यसले हामीले घटाउनु पर्यो हो अर्को सोसल सेक्युरिटी कन्ट्रिब्युसन भनेको छ होइन यो भनेको चाहिँ के हो त भन्दाखेरि यो मैले अघि भने जस्तो प्रोभिडेन्ट फन्डहरू अनि वेलफेयर फन्डहरू यिनीहरू चाहिँ क्रिएट गर्दाखेरि होइन इम्प्लोइजहरूको चाहिँ त्यो स्यालेरीबाट काटिएर जाने हो कि होइन त्यसले गर्दाखेरि त्यो त फन्डमा गएर चाहिँ फन्ड क्रिएट हुने हो नि त फन्डमा गएर चाहिँ कलेक्सन हुने हो नि त एउटा व्यक्तिको हातमा त जाँदैन होइन त्यसले गर्दा सोसल सेक्युरिटी कन्ट्रिब्युसन के गरिदिनु पर्यो घटाइदिनु पर्यो ओहो यहाँ मिस्टेक एकदम नराम्रो मिस्टेक भएछ यहाँनिर यो प्लस हुने ट्रान्सफर पेमेन्ट चाहिँ प्लस हुनुपर्छ यहाँ माइनस भएछ है हो यस्ता चाहिँ गल्तीहरू चाहिँ हुनु भएन प्लस गरौँ होइन यहाँ त तल त मिलेछ यहाँ प्लस गरेर चाहिँ मिस्टेकले चाहिँ त्यो भएको है यो चाहिँ 800 प्लस चाहिँ गरेको छ हामीले है त्यो भएर कति आयो 6800 बिलियन चाहिँ के आयो त पिआई आयो अब डिआई त तपाईँको पर्सनल इन्कम माइनस के हो त पर्सनल ट्याक्स हो पर्सनल ट्याक्स तपाईँलाई दिएको छ 500 घटाउँदाखेरि 6300 आयो अब पर्सनल सेभिङ भनेको डिआई डिस्पोजेबल इन्कम माइनस प्राइभेट कन्जम्सन 5000 दिएको छ होइन 5000 दिएको छ अनि कति आयो त 1300 बिलियन आयो
यसरी गर्नु पर्यो बाबु। बाबु नानी हो, यसरी गर्नुपर्छ। अनि न्युमेरिकल 4 मा हेर्नुस्, अब यो चाहिँ पक्कै पनि यो क्वेसन तपाईले देख्ने बित्तिकै थाहा लागिसक्यो यो एक्सपेन्डिचर मेथड हो। किन भन्दा त्यहाँ एक्सपेन्डिचरका कुराहरू चाहिँ दिएको छ। तपाईले इन्कम मेथडबाट एउटा तरिकाले गर्नुभयो भने अब एक्सपेन्डिचर मेथडबाट फेरि अर्को तरिकाबाट गर्नुहुन्छ हैन। त्यसैले गर्दाखेरि अब हेर्नुस् यो क्वेसन। हजुर सो त्यो पर्सनल इन्कममा ट्रान्सफर पेमेन्ट कसरी माइनस प्लस भएर कसरी भयो भन्दाखेरि व्यक्तिले पाउने भएर के हो ट्रान्सफर पेमेन्ट भनेको मलाई भनिदिनुस् त। पेमेन्ट भनेको चाहिँ त्यो सर्भिस नदिकिन हामीलाई गभर्नमेन्टले हाउस होल्डरहरूलाई दिने एलाउन्सहरु एलाउन्सहरू, ओल्ड एलाउन्सहरू, एक्ज्याक्टली अब मैले बुझाइदिइहाल्छु। अनि त्यो गभर्नमेन्टले दिने भएपछि हैन कसको हातमा जान्छ, कसलाई दिने हो? गभर्नमेन्टले व्यक्तिले दिने हैन। अनि व्यक्तिको चाहिँ इन्कम परेन त, व्यक्तिको हातमा पर्ने इन्कम हो नि त व्यक्तिको आम्दानी भनेको त। पर्सनल इन्कम भनेको के हो भन्दाखेरि अमाउन्ट अफ द टोटल इन्कम रिसिभड एक्चुअली रिसिभ बाई द वाट हाउस होल्ड अर इन्डिभिजुअल भनेर हामीले चाहिँ डेफिनेसनमा पढेको होइन त, हो नि त। त्यो भएर यो चाहिँ गभर्नमेन्टले व्यक्तिको हातमै अझ सर्भिस नदिकनै एकदमै चाहिँ नेट व्यक्तिको हातमा चाहिँ हालिदिने रकम हो यो। त्यसैले त पर्यो, त्यसैले प्लस गर्नु पर्यो। नपर्ने भए त घटाउँथ्यौँ नि हामीले। जस्तो कर्पोरेट ट्याक्सलाई घटायौँ किन भन्दाखेरि त्यो प्रफिटबाट त्यो व्यक्तिले पाउँदैन, त्यसलाई डिभिडेन्डको रूपमा बाँडेको भए व्यक्तिको हातमा जान्थ्यो, त्यसलाई प्लस गर्नु पर्थ्यो हैन। अब त्यो चाहिँ के हो त कर्पोरेट ट्याक्सको रूपमा गभर्नमेन्टको अकाउन्टमा जान्छ, व्यक्तिले पाउँदैन, त्यसैले त्यसलाई डिडक्ट गरिदिउँ हैन। अनि त्यसै आएर रिटेन अर्निङ भन्यो, कम्पनीले आफ्नो प्रफिटको केही अंश चाहिँ के गर्छ आफूसँग राख्छ नबाँडिकन। त्यो भनेको चाहिँ के हो त अनडिस्ट्रिब्युटेड प्रफिट हो, त्यो व्यक्तिले पाउँदैन, त्यसैले हामीले घटायौँ हैन। अनि सोशल सेक्युरिटी कन्ट्रिब्युसन त्यो भनेको चाहिँ एउटा के हो त फन्ड क्रिएट भएर बस्ने हो, त्यो व्यक्तिको आम्दानीबाट हैन त्यो काटिएर जाने हो। त्यो जस्तो प्रोभिडेन्ट फन्डमा जान्छ नि हैन। मेरो चाहिँ अब जेएमसीबाट चाहिँ आउने स्यालेरीमा हैन 10% चाहिँ प्रोभिडेन्ट फन्डमा चाहिँ काटिएर जान्छ, त्यसलाई कटाएर मात्रै मैले चाहिँ स्यालेरी पाउँछु भनेपछि त त्यो त मेरो व्यक्तिगत आय भएन, मैले पाएको कुरा भएन नि त। त्यसैले त्यो घटाउनु पर्यो हैन। ट्रान्सफर पेमेन्ट त एकदम झन् त्यसलाई त जोड्नै छ, जोड्नै पर्यो त्यो त एक्चुअली नेसनल इन्कममा चाहिँ इन्क्लुड हुन्न है। नेसनल इन्कमको कुरा होइन, हामी पर्सनल इन्कमको कुरा हो। पर्सनल इन्कमको कुरा हो। कुरा बुझ्नु हो? यस सर। पर्सनल इन्कम हो। त्यही भएर नेसनल इन्कमबाट हामीले जोड्नु पर्यो हैन। कति ती तीनवटा रकम चाहिँ घटाइदिने, एउटा चाहिँ जोडिदिने गर्यो भने हामी नेसनल इन्कम होइन कि पर्सनल इन्कममा आउँछौँ। अब जीडीपी एमपी निकाल्नु पर्यो। ए सरी, मैले यो त क्वेसन त बताएकै थिएँ नि क्या हैन, तपाईँले क्वेसन सोधिदिनु भयो। ल अब हेर्नुहोस् त यो एक्सपेन्डिचर मेथडमा आइटम्सहरू दियो, एकदम सजिलो बनाएर दिएको छ। यदि सजिलो बनाएर दिनु त अलि तपाईँलाई के गर्दा थप दिन्छ क्या, अरू कम्पोनेन्टहरू एक्स्ट्रा कम्पोनेन्टहरू पनि थप दिन्छ, धेरै लामो टेबल बनाएर चाहिँ दिन्छ हैन। त्यस पछाडि अनि तपाईँहरूलाई चाहिँ कता चाहिँ हुनसक्छ। अब यहाँ त मिलाएर चाहिँ दिएको छ, एकदम सिम्पल क्वेसन छ। कन्जम्सन अफ फिक्स क्यापिटल भनेको डिप्रिसिएसनले, डिप्रिसिएसनले यो पनि भनिन्छ भनेको थिएँ नि, कन्जम्सन अफ फिक्स क्यापिटल रिप्लेसमेन्ट कस्ट भनेर पनि भनिदिन सक्छ। यो भयो डिप्रिसिएसन 600, गभर्नमेन्ट एक्सपेन्डिचर 2000, यो चाहिँ करोडमा छ। नेट फ्याक्टर्स इन्कम फ्रम एब्रोड 100, प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर 8000, नेट एक्सपोर्ट्स -100, अनि ओपनिङ स्टक 300, क्लोजिङ स्टक 400, ग्रस प्राइभेट इन्भेस्टमेन्ट। कति सजिलो, झुकिने ठाउँै छैन यस्तो, सिधै C + I + G + X - M गरिदियो भने पुगिहाल्यो। यति सजिलो कि हैन, यति सजिलो दिने भने त गजब हुन्थ्यो।
सजिलोबाट चाहिँ स्टार्ट गरेको यो अब तपाईले जान्नु त जीडीपी निकाल्नु पर्यो एमपी भन्यो भने के हुन्छ सी प्लस आई प्लस जी प्लस एक्स माइनस एम भनेर चाहिँ तपाईले सम्झिनु पर्यो हैन यो चाहिँ याद गर्नु पर्यो अब हेर्नुस् त सी पनि तपाईलाई दिएकै छ कहाँ छ सी यो हो सी अनि त्यसपछि आई पनि दिएकै छ ग्रस प्राइभेट इन्भेस्टमेन्ट दिएकै छ जी पनि दिएकै छ गभर्नमेन्ट एक्सपेन्डिचर नेट एक्सपोर्ट भनेर चाहिँ एक्स माइनस एम दिएकै छ जस्तो कहीँ कतै झुकिने केही ठाउँमै छैन ट्याक्कै यसलाई जोड दिनु पर्यो जीडीपी एमपी आइहाल्यो अब जीएनपी एमपी निकाल्नको लागि तपाईले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि हेर्नुस् तपाईलाई झुक्याउनको लागि है ओपनिङ स्टक के अरे क्लोजिङ स्टक भनेर चाहिँ यहाँ दियो है यो तपाईले चाहिँ झुक्याउनको लागि दियो त्यसलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि जीएनपी एमपीमा त यो नेट फ्याक्टर्स इन्कम फ्रम एब्रोड जोड दिने हो हैन अरूलाई हेर्नुहोस् है त्यसमा ल हेर्नुहोस् त्यसको कहीँ काम आयो त यो ल हेर्नुहोस् कहीँ काम आयो त्यो ओपनिङ स्टक क्लोजिङ स्टक भनेर दियो तपाईलाई चाहिँ के हुन्छ भन्दाखेरि झुक्किनुहुन्छ तपाईँ त्यो कहाँनिर झुक्किन सक्नुहुन्छ तपाईँ भने इन्भेस्टमेन्टमा झुक्किन सक्नुहुन्छ ग्रस प्राइभेट इन्भेस्टमेन्ट भनेर दियो नि त्यहाँ चाहिँ क्लोजिङ स्टक र ओपनिङ स्टक त जोड्नु पर्ने हुन्छ कुनै अवस्थामा अनि तपाईँलाई के लाग्छ भन्दाखेरि यो जोड्नु पर्ने भएर दिएको होला त्यहाँ भनेर चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दाखेरि क्लोजिङ स्टक माइनस ओपनिङ स्टक गरिदिनुहुन्छ हैन अनि त्यस पछाडि त्यसलाई जोड्दाखेरि ओभर एस्टिमेसन आउँछ र अनि तपाईँको चाहिँ रङ जान्छ यस्तो कुराहरू याद गर्नु पर्यो प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर प्लस ग्रस प्राइभेट इन्भेस्टमेन्ट प्लस गभर्नमेन्ट एक्सपेन्डिचर प्लस नेट एक्सपोर्ट हो नि त सी प्लस आई प्लस जी प्लस एक्स माइनस एम हो हैन त्यसलाई चाहिँ जोडिदिनुहोस् जोडे पछाडि 200 आयो अनि जीएनपी एमपी निकाल्नुहोस् एनएफआई दिएकै छ 100 हैन जोडिदिनुहोस् आइहाल्यो नथिङ इज डिफिकल्ट यसरी हेर्दा त तपाईलाई सजिलै हुन्छ है यसरी हेर्दाखेरि सजिलै हुन्छ तर तपाईले चाहिँ त्यही कुरा तपाईले चाहिँ गर्दाखेरि अरूले गरिदिँदाखेरि यो त सजिलो जस्तो लाग्छ हैन यो सजिलो मिलिहाल्छ एकदम सजिलो रहेछ भने जस्तो तपाईलाई लाग्छ नि जब तपाईँ अब इक्जाममा बस्नुहुन्छ अथवा तपाईँले चाहिँ के यो सल्भ गर्न चाहिँ बस्नुहुन्छ अनि हो त्यो बेलामा चाहिँ तपाईँ यो कम्पोनेन्टलाई के गर्ने होला यो कम्पोनेन्टलाई के गर्ने होला अथवा चाहिँ यसलाई जोड्ने हो कि घटाउने हो कि यहाँ दिएको छ यसलाई चाहिँ पक्कै घटाउने होला जोड्ने भएर दिएको होला भन्ने तपाईँलाई लाग्छ कन्फ्युज बनाइदिन्छ है अरू कुरा त केही गाह्रो छैन जस्तो यहाँ मैले अर्को एउटा इक्जाम्पल लिएको छु इन्कम मेथड र एक्सपेन्डिचर मेथडलाई एकै ठाउँमा राखेर हैन जीडीपीएमपी जीएनपीएमपी निकाल्नुहोस् भनेको छ ल एकचोटि ट्राई गर्ने हो त तपाईहरुले ट्राई गर्नुहुन्छ यो प्लिज यसलाई ट्राई गर्नुहोस् त एकचोटि हेलो सर भर्खरै गर्ने कि पछि होमवर्क भर्खरै गर्ने भनेको मैले त एकैछिनमा गर्ने भनेको 5 मिनेट भित्र गर्ने भनेको इज इट पोसिबल ल न ट्राई हुन्छ एकचोटि लौ त सबले गर्नुस् त कति कति आउँदो रहेछ आन्सर
सर क्वेसन देखाउनु न। सर क्वेसन देखाइदिनु न एकछिन। ए क्वेसन देखिए छैन र? सर अर्कै स्लाइड देखेछ, क्वेसन देखे छैन के। यो हो नि त क्वेसन त देखिएन र? यो हो। हेर्नु त। सर बल्ल देखियो। ए ल यो क्वेसन त।
भयो त कति आयो आन्सर ल भन्नुस् त धनकुमारी कति आयो तपाईको आन्सर सो मैले गभर्नमेन्ट एक्सपेन्डिचर भेटेन भेटिएन दिव्याको कति आयो गणेशजी के छ गणेशजीको कति आयो कलश बाबु मनीष प्रवीण भन्नुहोस् है भन्नुहोस् आन्सर कति आयो सविता सदीक्षा श्रेष्ठ सनिसाको कति आयो सन्तोषको वंशिकाको भन्नुहोस् त टाइम सकियो टाइम ल तपाईले आफूले चेक गर्नुस् है सोलुसन हेर्नुस् त एनडीपीएफसी हामीलाई निकाल्नु पर्ने छ के रे सरी के निकाल्नु पर्ने छ एनआई पीआई डीआई पर्सन सेभिङ भन्ने छ हैन दुईटै मेथडबाट अब एनडीपीएफसी निकाल्दाखेरि एनडीपीएफसी डोमेस्टिक इन्कम एट फ्याक्टर कस्ट हैन अघि जस्तै वेजेज त्यसलाई सीओई लेख्नुस् रेन्टल इन्कम इन्ट्रेस्ट इन्कम डिभिडेन्ड अनडिस्ट्रिब्युटेड प्रफिट कर्पोरेट प्रफिट ट्याक्स हैन अनि मिक्स इन्कम फ्रम सेल्फ इम्प्लोयमेन्ट यो गर्नु भयो भने यति आयो 8400 कसको मिल्यो सो जीडीपी हैन र गरेको क्वेशन यो त अघि नै वाला होला नि ए अघि नैको वाला हो हजुर जीडीपी इन्कम एक्सपेन्डिचर वाला हो जस्तो लाग्यो यो है साँच्चै त गुड म कहाँ गएछु यो हो नि त इन्कम मेथड र एक्सपेन्डिचर मेथडबाट है ल अब प्रफिट इन्कम मेथडबाट भनेपछि अब प्रफिटमा मेन झुकिने त्यो भनेको डिभिडेन्ड अनडिस्ट्रिब्युटेड प्रफिट प्लस कर्पोरेट ट्याक्स भनेर चाहिँ यो प्रफिट निकाल्नुहोस् हैन 60 आउँछ अथवा एकैचोटि गर्दा पनि हुन्छ तपाईलाई सजिलोको लागि मैले यो गरे प्रफिटमा चाहिँ यो तीनटा कुराहरू हुन्छन् भनेर याद गर्नुस् अझ प्रोप्राइटर्स इन्कम भन्यो भने त्यसलाई चाहिँ हामीले त्यहाँतिर राख्नु पर्यो अनि जीडीपी एट मार्केट प्राइस भनेको चाहिँ के हुन्छ रेन्ट प्लस इन्ट्रेस्ट प्लस प्रफिट प्लस कम्पेन्सेसन अफ इम्प्लोइज प्लस नेट इन्डाइरेक्ट ट्याक्स प्लस डिप्रिसिएसन हो हैन त्यसमा चाहिँ 20 30 रेन्ट 20 दियो इन्ट्रेस्ट 30 छ प्रफिट 60 छ कम्पेन्सेसन अफ इम्प्लोइज 400 भयो अनि प्लस 50 नेट इन्डाइरेक्ट ट्याक्स अनि डिप्रिसिएसन हैन 10 भनेपछि जीएनपी एट एमपी जीडीपी एट एमपी प्लस एनएफआई गर्ने हो नेट फ्याक्टर्स इन्कम फ्रम एब्रोड गर्ने हो त्यो भनेपछि 570 थियो हाम्रो चाहिँ के आयो जीडीपी एमपी आयो प्लस अनि एनएफआई भनेको -10 छ अर्थात् 560 कसको मिल्यो हेलो भन्नुस् कहाँ बिग्रिएछ धनकुमारी यस सर कहाँ बिग्रिएछ कि कहाँ मिल्यो मैले त एक्सपेन्डिचर मेथड हेरेछु अनि इन्कम मेथडै गरिएन त्यही भएर गभर्नमेन्ट एक्सपेन्डिचर खै भन्दैछ ए अनि त्यस पछाडि इन्कम मेथड गर्ने को हुनुहुन्छ दिव्या मिल्यो सर मैले नि एक्सपेन्डिचर मेथड गरेथे ल हेर त यो छोटो छ त्यो लामो छ अनि कलश बाबु तपाई पनि त्यही हो एक्सपेन्डिचर मेथडै हो
assume. के हो सबै ए अरे ल अब एक्सपेन्डिचर मेथडमा हेर्नुहोस् त ल यसलाई चाहिँ चेक गर्नुहोस् के हुन्छ प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर त CO नेट डोमेस्टिक क्यापिटल फर्मेसन प्लस डिप्रिसिएसन गरेर हामीले के ल्याउँछौँ भन्दाखेरि आई निकाल्छौँ अनि गभर्मेन्ट फाइनल कन्जम्सन एक्सपेन्डिचर अनि प्लस नेट एक्सपोर्ट यति हो C + I + G + X - M हो नि त हाम्रो फर्मुलाको अनि अब प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर दिएको छ 400 हैन नेट डोमेस्टिक क्यापिटल फर्मेसन तपाईको 50 दिएको छ अनि प्लस डिप्रिसिएसन 10 दिएको छ अब गभर्नमेन्ट फाइनल कन्जम्सन एक्सपेन्डिचर 100 छ तपाईले किन पाउनु हैन धनकुमारीले गभर्नमेन्ट फाइनल कन्जम्सन एक्सपेन्डिचर त्यही दिएको छ त यस्तो मजाले हैन मैले त C भनेको थिएँ कन्जम्सन एक्सपेन्डिचर होइन नि त्यो त गभर्नमेन्ट फाइनल कन्जम्सन एक्सपेन्डिचर हो त्यो गभर्नमेन्टको एक्सपेन्डिचरमा पर्यो त्यो गभर्नमेन्ट भनेपछि त मैले त C मा प्राइभेट मात्रै पर्छ भनेर अझै 400 + 100 गरेर 400 मात्रै लेखेको ओहो या गजब गर्नुभएछ नि त गजबै भएछ नि त अनि त्यस्तोले झुक्क्याउँछ ल्याउनु न अब गभर्नमेन्ट फाइनल कन्जम्सन एक्सपेन्डिचर त्यो भनेको गभर्नमेन्ट एक्सपेन्डिचर हो नि सिम्पली अब त्यो कन्जम्सन थपेर हैन के फरक पर्यो त्यो गभर्नमेन्टको एक्सपेन्डिचर हो नि हामीलाई चाहिने हैन अनि त्यस पछाडि प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर त्यो भनेको चाहिँ के हो त C हो कन्जम्सन एक्सपेन्डिचर हो C भन्ने हो त्यो अनि G भनेको त्यो हो अनि हामीलाई आई भनेको चाहिँ त्यो नेट डोमेस्टिक क्यापिटल फर्मेसन र डिप्रिसिएसन दिएको हुनाले कहिलेकाहीँ अब तपाईँलाई चाहिँ ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन भन्यो भने यो आवश्यक छैन जीडीपी जोड्नु के अरे डिप्रिसिएसन जोड्न आवश्यक छैन मैले भनेको थिइनँ एक्सपेन्डिचर मेथडमा झुकिने आई हो हैन के अरे इन्कम मेथडमा झुकिने प्रफिट हो अनि मैले कति मजाले त्यो भित्रको हैन त्यसको कम्पोनेन्टहरूलाई चाहिँ कति डिटेलमा गरिदिएको थिएँ मैले बिर्सिनु भएछ एकचोटि हेर्नु होला त्यहाँनिर मैले त नोट पनि गराएको थिएँ प्रफिटमा यसरी चाहिँ गर्ने हुन्छ यस्तो हुन्छ भित्रको कम्पोनेन्टहरु झुक्किने ठाउँ भनेको प्रफिट हो अनि एक्सपेन्डिचर मेथडमा झुक्किने ठाउँ भनेको इन्भेस्टमेन्ट हो भनेर तीनटा स्टेपहरु सिकाएको थिएँ मैले ल अब यहाँनिर चाहिँ तपाईहरुको मार्केटिङ पनि सुरु भयो जस्तो लाग्यो अब यसरी नै गर्नुस् तपाईहरुले हैन अरु प्र्याक्टिस गर्नुस् नम्बरलेको मलाई ल्याउनुस् म गर्दिन्छु अनि हामी अगाडि बढ्छौं अर्को च्याप्टरमा जान्छौं अर्को दिन भन्दै आजलाई बिदा हुन्छु धन्यवाद सबैजनालाई धन्यवाद आइदिनु भयो सुनिदिनु भयो सरले कविता सिक्दिनु